आजको यस हाम्रो नेपाल सुशासन अभियानमा उपस्थित हुनुभएका मधेस, तराई, पहाड, हिमालका आदरणीय विशिष्ट दाजुभाइ दिदीबहिनी र आदरणीय पत्रकार साथीहरू, सबभन्दा पहिला त छोटो समयमा नै यहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाल भित्रका नेपाल बाहिरका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू त मेरा मित्र सरहरूले यहाँहरूलाई बताइसक्नु भएको छ। म यो रिपिटेसन गर्न म चाहन्न। म खाली यहाँहरूलाई 1-2टा कुराहरू थप्न मात्र चाहन्छु। हामीले संविधान पायौं। संविधानका हामीले भन्ने गरेका पिलरहरू मध्येका गुड गभर्नेन्स, सोशल जस्टिस, इन्क्लुसिभिटी का कुराहरू मेन पिलरहरू संविधानका हामीहरूले चाहिँ पायौं। तर के संविधानमा लेखिएको, कानुनमा लेखिएको कुराहरू के सबै अप्लाई भएका छन्, प्र्याक्टिस भएका छन्, लागू भएका छन्, सबैलाई समान रूपले लागू भएको छ कि धनीलाई चयन, गरिबलाई ऐनको हिसाबले लागू भएको छ? यसलाई हामीले विश्लेषण गर्यौं। विश्लेषण गर्दाखेरि हामीले के पायौं भने सुरुदेखि नै 2007 सालदेखिको विश्लेषण गर्दाखेरि 7 साल, 15 साल, 17 साल, 46 साल, 62, 63 सालहरूको गर्दाखेरि हामीले के पायौं भने देशमा परिवर्तनहरू भए, देशमा नयाँ नयाँ कानुनहरू आए, संविधान आयो, तर त्यसलाई प्रोपरली अप्लाई गर्ने, एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने व्यक्तित्वहरू हामीले पाएनौं। र त्यसबाट हामी सम्पूर्ण 3 करोड नेपाली जनताहरू प्रताडित भयौं। हामीले हेर्यौं, हामीले देख्यौं विभिन्न काण्डहरू। अहिलेका लेटेस्ट काण्डहरू मात्र हेर्ने हो भने ललिता जग्गा प्रकरण, वाइट बडी, 33 किलो सुन, 4G, सेक्युरिटी प्रिन्टिङ प्रेस, एनसेल काण्ड, चेस काण्ड, विभिन्न काण्डहरू हामीले सुन्यौं। ती काण्डहरूमा हामीले के देख्यौं भने यो देशमा जसले रुल गरिरहेका छन्, जसले नेपाली जनताहरूलाई म तपाईहरुको सेवा गर्छु, तपाईहरुलाई न्याय दिन्छु, तपाईहरुलाई सुशासन दिन्छु भनेर हामीलाई भन्ने हाम्रा पोलिटिकल लिडर, सोशल लिडर, पुलिसका लिडर, मिलिट्रीका लिडर, जुडिसियरीका लिडर सबैले धेरै जसोले हामीलाई धोका दिए, हामीलाई झुक्काए। हामीले सोचे अनुसारको हामीले न्याय पाएनौं। सर्भिस डेलिभरी राम्रो हुन सकेन। भ्रष्टाचार संस्थागत भयो, सिस्टमेटिक भयो, ट्रान्सपेरेन्सी भएन, इफिसिएन्सी भएन, जनताको पार्टिसिपेसन भएन, कन्सेन्सस ओरिएन्टेड भएन। अनि बाध्य भएर हामीहरू बुझेका विभिन्न क्षेत्रमा आफ्नो अनुभव भएका र सेवा गरेका टेस्टेड मान्छेहरू बीच हामीले छलफल गर्यौं। यो त अति भयो। यसले त अब हामी कहिले पनि उभो लाग्दैनौं। यसले त अपराधी तस्करहरू मात्र जन्माउने भए, यसले गरिब र धनीको खाडल बढाउने भयो, यसले नेपालका जनताहरू विदेशी नै भए। अहिलेको जुन किसिमको तरिकाले हाम्रा दिदी बहिनी चेलीबेटीहरू विदेशी नै भए,
अब यो सही हुने छैन। अब हामीले साच्चीकै जुन हामीले चुनावको बेलामा भोट माग्दाखेरि जुन कसम खाएका छौँ, ब्युरोक्रेट्स, पुलिस अफिसर, जुडिसियरी, पोलिटिसियनहरूले शपथ लिँदाखेरि जुन कसम खाएका छौँ त्यो अनुसार जनताहरूलाई सर्भिस डेलिभरी दिनुपर्छ, नत्र सधैँ ढाँटेको ढाँटै हुन्छ भनेर यसमा आवाज उठाउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र आज तपाईहरूको सामुन्ने यो अभियानको शुभारम्भ गर्दैछौँ। यदि देशमा सुशासन भएको भए, देशमा भ्रष्टाचार इन्स्टिट्युसनलाइज नभएको भए, नातावाद कृपावाद नभएको भए, भागबण्डा शोषण यदि नभएको भए हामी तपाईहरूको सामुन्ने यो अभियानमा आउँदैनथ्यौँ। अति भयो। अब देशले अब यो अफोर्ड गर्न सक्दैन, 3 करोड नेपालीले अफोर्ड गर्न सक्दैन भनेपछि हामी तपाईहरूको सामुन्ने तपाईहरूलाई अझ सेन्सिटाइज गर्नको लागि, तपाईहरू 3 करोड नेपालीलाई अझ अवेर गर्नको लागि र तपाईहरूको विवेक बन्धक नबनाउन सही भन्नको लागि हामी तपाईहरूको सामुन्ने उपस्थित भएका छौँ। आउनुहोस् हातेमालो गरौँ। यो नेपाली यो मातृभूमिको लागि हामी आफ्नो क्षेत्रबाट कसम खाएर 3 करोड नेपालीहरूलाई शिरमा राखेर हामी काम गरौँ। देशको सीमाहरू मिचिएको छ, कोही पनि बोल्दैनन्, बोल्या जस्तो गर्छन्, कन्टिन्युटी छैन, राष्ट्रियतामा चाहिँ क्वेसन मार्क आइसकेको छ। विदेशमा जाँदाखेरि हामीलाई हेर्ने विदेशीहरूले हेर्ने दृष्टिकोण अर्कै छ। देश अपराधी लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट भइसकेको छ। यस म्यान र यस वुमनको मात्र यहाँ खोज तलास हुन्छ। अनि यस्ता व्यक्तित्वहरूबाट हामीले के आशा गर्ने, के अपेक्षा गर्ने? हामी भन्छौँ जो मान्छे अहिले पोजिसनमा हुनुहुन्छ अझ पनि तपाईहरू सुध्रिनुहोस्। हामीलाई थाहा छ मेजोरिटी तपाईहरू एडिक्टेड हुनुहुन्छ। तपाईहरूलाई भ्रष्टाचार नगरिकन, मेजोरिटीलाई भ्रष्टाचार नगरिकन तपाईहरूलाई निन्द्रा लाग्दैन, त्यो हामीलाई थाहा छ। तपाईहरूमा हेल्दी एटिच्युड छैन, सिक एटिच्युड छ भन्ने त्यो पनि हामीलाई थाहा छ। तर हामी तपाईहरूलाई अलर्ट गराउन चाहन्छौँ, तपाईहरू सुध्रिनुहोस्। यदि सुध्रिनु भएन भने 77 जिल्लाका मधेस, तराई, पहाड, हिमाल, विदेशमा बसेका नेपालीहरू शान्तिपूर्वक ढङ्गबाट सडकमा उत्रिनेछन् र तपाईहरूलाई औँला ठडाउनेछन् र सम्पूर्ण तपाईहरूले गरेको बेमानीहरू, बदमाशीहरू, बेविचारीहरूलाई विश्व सामुन्ने राख्नेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई म मेरो सम्पूर्ण यो टिमको तर्फबाट आह्वान गर्न चाहन्छु। जो यसमा इन्भल्भ हुनुहुन्छ, जो अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुन्छ, तपाईहरूलाई भन्छु सबभन्दा पहिला तपाईँ हामी सुध्रिनुपर्छ। तपाईँ हामी सुध्रिसकेपछि अरूलाई सुध्रिनुहोस् भन्न हामी सुहाउँछ। यदि तपाईँ हामी सुध्रिँदैनौँ, यदि तपाईहरू हामीमा यदि व्यक्तिगत स्वार्थ छ, केही आशा छ, केही लोभ छ भने तपाईहरू यो अभियानमा नआउनुहोस्। 3 करोड नेपालीलाई केही गर्छु भन्ने तपाईहरूमा चाहिँ छातीमा हात राखेर तपाईहरू कसम खानुहुन्छ भने आउनुहोस्, हातेमालो गरौँ र देशलाई ट्रान्सफर्म गरौँ। पोलिटिकल ट्रान्सफर्म, सोसियल ट्रान्सफर्म, इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। इकोनोमिक ट्रान्सफर्म हामी गर्न सक्छौँ। मलाई त कहिलेकाहीँ यस्तो पीडा हुन्छ, गाउँको 77 जिल्लाहरू घुम्छु। 77 जिल्ला घुम्दाखेरि त्यो एउटा कर्णाली
अञ्चलको त्यो एउटा बालक, त्यो आमा, त्यो दाई, त्यो मधेसको, त्यो तराईको त्यो गरिब एउटा चाहिँ किसानको छोराछोरीहरू देख्छु। उहाँहरू स्टन्टेड देख्छु। उहाँहरूले प्रोपर शिक्षा पाउनु भएको छैन, उहाँहरूले पोषण पाउनु भएको छैन, राज्यले दिनुपर्ने शिक्षा स्वास्थ्यबाट उहाँहरू वञ्चित हुनुहुन्छ। तर हेर्छु जो पावरमा हुनुभएको छ, तपाईँहरूको जिउ हेर्छु, ढाल हेर्छु र कहिलेकाहीँ म कम्पेयर गर्छु तपाईँ र नर्थ कोरियाको त्यो एउटा चाहिँ किम जोङ उनमा केही पनि फरक छैन। तपाईँहरूमा ओबेसिटी छ तपाईँहरूमा, तर त्यो नेपाली जनता, कर्णाली र तराईको मधेसको त्यो गरिब किसानको छोरोहरू हेर्नुहोस्, स्कुल जान सकेका छैन। कस्तो दुर्भाग्य, तपाईँहरूलाई कस्तो लाज नलाग्ने। अब म धेरै तपाईँहरूको समय म लिन चाहन्न र अन्तमा 3 करोड नेपाली जनताहरूको सामुन्ने यो रोस्टमबाट र नेपाल आमालाई सम्झेर 29 वर्ष प्रहरी जवानको हैसियतले काम गरे। तपाईहरूले जति मौका दिनुहुन्छ यो देशको सेवा, नेपाल आमालाई सम्झेर ट्रान्सपरेन्ट रूपमा, इमानदारिताका साथ, इन्टिग्रिटी, विल पावरका साथ तपाईहरूको सामुन्ने उपस्थित हामी हुनेछौँ। तपाईँहरूले साथ दिनुहोस्। र आजको यस समारोह म तपाईँहरूलाई पुनः एकताल धन्यवाद दिँदै र यसमा इन्भल्भ युवाहरू को युवाहरू हुनुहुन्छ, मलाई लाग्छ यसमा 100 ग्रुपका युवाहरू पनि असाध्यै एक्टिभली लाग्नु भएको छ। तपाईँहरूलाई पनि एकदम तपाईँहरूप्रति नै आभार व्यक्त गर्न चाहन्छु। पत्रकार साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यदि केही क्वेरीजहरू छ भने 10 मिनटको लागि, 5 मिनटको लागि तपाईँहरूको केही क्वेरीजहरू छ भने 5 जना मेरा यहाँ चाहिँ अग्रज साथीहरूलाई म यो स्टेजमा बोलाउन चाहन्छु। तपाईँहरूको 5 मिनट तपाईँहरूको क्वेरीजहरू केही छ भने हामी त्यसको पनि केही जवाफ दिन्छौँ। आउनुहोस्, देवेन्द्र सर, नारायण सर, राजकुमार सर, रोशन सर, यहाँहरू यो स्टेजमा आइदिनु होला। र यदि कसैको केही क्वेरीजहरू छ भने यहाँहरूलाई, मलाई थाहा छ यहाँहरूले सम्पूर्ण अवधारणा पत्रहरू पाइसक्नु भएको छ, त्यसमा जान सक्नुहुन्छ। यदि पाउनु भएको छैन भने हामी तपाईँहरूलाई फेरि उपलब्ध गराउने नै छौँ। र यहाँहरूको केही क्वेरीजहरू छ भने मेरो चाहिँ साथीहरू रोशन सर, देवेन्द्र सर, नारायण सर, राजकुमार सर यहाँ अगाडि आइदिनु होला। उहाँहरूको क्वेरीजहरूलाई चाहिँ 5 मिनट है सरहरू। अर्को माइक सुशासन भनिसकेपछि यसमा समान सहभागिताको कुरा नै उठ्छ। तपाईँहरूले आज आरम्भ गर्नुभएको यो अभियानमा 5 जना पुरुष हुनुहुँदो रहेछ, 1 जना पनि महिला किन पर्नु भएन, यो एउटा प्रश्न। अर्को चाहिँ यो सुशासन अभियान विस्तारित हुँदै हुँदै गइसकेपछि, तपाईँहरूको बल प्राप्त हुँदै गइसकेपछि, अघि पनि कुरा उठाउनुभयो हामी शासन व्यवस्था फेरौँ तर अवस्था फेरिएन। त्यो अवस्था फेर्न लागि तपाईँहरू राजनीतिक दलमा परेको हुन्छ कि हुन्न? हामीका धन्यवाद यहाँको क्वेरिजको लागि। हामीका डेफिनेटली अहिले हामी 5 जना छौँ। हामी यो तदर्थ समिति हो, हाम्रो एडहक हो। हामी यसमा चाहिँ सबै नेपाल 75 जिल्लाका दिदीबहिनी सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। हामीहरूको यो डिक्लेरेसनमा यहाँहरूको चित्त बुझ्यो भने यहाँहरू आउन सक्नुहुन्छ र हामी डेफिनेटली उहाँहरूलाई इन्क्लुड गर्छौँ। यसमा कुनै ऊ छैन। र यहाँले जुन कुरा भन्नुभयो, हामी 6 महिना 77 जिल्ला देशको विभिन्न ठाउँहरूमा हामी जान्छौँ, जनताहरूसँग इन्टरेक्सन गर्छौँ, नेपालका एक्सपर्टहरूसँग इन्टरेक्सन गर्छौँ, विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्सन गर्छौँ र सबैको सल्लाह लिएर सबैलाई हामी एउटा ठुलो भेला गरेर त्यसपछि कसरी अगाडि बढ्ने हामी त्यसपछि निर्णय गर्छौँ। जस्तै आज यो हाम्रो नेपाल सुशासन अभियानको यहाँबाट शुभारम्भ भएको छ।
यो कार्यक्रमलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउँदै हुन्छ, कहाँदेखि चाहिँ हाम्रो जनताहरूले चाहिँ साँच्चीकै यो रूपमा अब लागू भएको रहेछ है, हाम्रो नेपालमा यस्तो कार्यक्रम आएको रहेछ भनेर चाहिँ कहिलेदेखि अनुभूति गर्न पाउँछन्? यस्ता कार्यक्रमहरू त योभन्दा पहिले पनि नआएका होइन, धेरैले देखि पनि सकेका छन्। कहिले हामीले यस्तो अनुभूति गर्न पाउँछन् हाम्रो दर्शकहरू? धन्यवाद प्रश्नको लागि। यो बहुत महत्त्वपूर्ण प्रश्न छ, किनभने यो कुरो सबैको मनमा छ, हामीलाई पनि छ यसको चिन्ता। किनभने हामीले अघि नै भन्यौँ, यो कुनै रहर र लहरले हामीले यो अभियान सुरु गरेको होइन, यो आवश्यकता र हाम्रो बाध्यता हो। र यसको लागि हामीले कार्यक्रम सुशासनभित्र धेरै विषयहरू, धेरै सब्जेक्टहरू पर्छन् र त्यसको मेन चाहिँ त भ्रष्टाचार नै हो, सुशासनको अवरोध। र त्यसमा चाहिँ अरू कुराहरू पनि पर्छ। यसमा प्रशासनिक, राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक, सांस्कृतिक सबै चिजहरू पर्छ। सबै चिजहरूको एउटा समष्टिगत पोजिटिभ एउटा बाटो नै सुशासन हो। र यसको लागि हामीले मुख्य रूपमा पहिला सुरुमा त हामी अलिकति केही अन्तर्क्रियाहरू पनि गर्नुपर्ने हुन्छ। विशेषज्ञहरूसँग हामीले, क्षेत्रगत विशेषज्ञहरूसँग समस्या उठेका जुन समस्याहरू राष्ट्रले बेहोर्नु परेको, भोग्नु परेको समस्याहरूको बारेमा क्षेत्रगत विशेषज्ञहरूसँग समक्ष हामी चाहिँ राय परामर्श, अन्तर्क्रिया, छलफल गर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पनि गर्छौँ, तपाईँहरूसँग पनि गर्छौँ। त्यसपछि हामी जुन जुन क्षेत्रमा हामी जसरी काम गर्न सक्छौँ अब्जेक्टिभली, जस्तो हामीले एउटा हेल्प डेस्कको पनि परिकल्पना गरेका छौँ। इम्पोर्टेन्ट ठाउँहरूमा हामी युवा भाइहरूलाई, मुख्य रूपमा युवा जनशक्ति, युवा हाम्रो देशको उहाँहरूलाई चाहिँ हामी सङ्गठित गरेर हामी आफै पनि लागेर त्यहाँ नागरिकहरूले झेल्नु परेका समस्याहरू कस्ता छन्, ती समस्याहरूलाई चाहिँ हामी एड्रेस गर्नका लागि के गर्ने, शान्तिपूर्ण रूपमा र टु दी पोइन्ट, तथ्य र सत्यमा आधारित भएर प्रमाणित हुने गरी, कुनै कसैलाई झुठा लान्छना नलाउने गरिकन हामी त्यो काम गर्छौँ। र नीतिगत कुराहरूमा पनि, नीतिगत भ्रष्टाचारका कुरा अर्थात् नीतिगत रूपमा करेक्सन गर्नुपर्ने कुराहरू, कानुनी रूपमा करेक्सन गर्नुपर्ने कुराहरूमा पनि हामी तर्कपूर्ण रूपमा हामी चाहिँ के भने छलफल गरेर, ऱ्यासनल वेमा छलफल गरेर हामी त्यसलाई दबाब सिर्जना गर्छौँ। त्यस कारण हामीले अवधारणा पत्र पनि भनेका छौँ, यसमा हाम्रो मेन फोकस एउटा चेतनाको अभिवृद्धि गर्ने हुनेछ, एउटा सपोर्ट सर्भिसको लागि हामी चाहिँ हेल्प डेस्क मार्फत सेवा पुर्याउने हुनेछ र अर्को जागरण हुनेछ, जनतामा, नेपाली नागरिकहरूमा जनचेतना अभिवृद्धि गर्ने हुनेछ। र हामी यसरी नै हामी वान बाई वान डिसिमिल्यारिटिजहरूलाई, विसङ्गतिहरूलाई पहिचान गर्दै यसका निराकरणका उपायहरू पनि खोजी गर्दै जानेछौँ। धन्यवाद। अब एउटा क्वेरिज कसैको छ भने? नमस्कार, म अनलाइन मार्गबाट सुनिन्छ। नमस्कार, म अनलाइन मार्गबाट। मेरो प्रश्न चाहिँ हाम्रो रमेश खरेल सरलाई। जस्तो तपाईँले योभन्दा अगाडि पनि एउटा कार्यक्रमको चाहिँ घोषणा गर्नुभएको थियो होइन, अन्तिम अवस्थामा आएर तपाईँ चाहिँ अलग्गिनु भयो, भ्रष्टाचार विरोधी अभियान ज्ञानेन्द्र साईबाट चाहिँ अलग्गिनु भयो उहाँको अभियानबाट। उद्देश्य त दुईटै अभियानको एउटै हो होइन, तर तपाईँले चाहिँ त्यो अभियानबाट अलग्गिएपछि जनताहरू पनि विभाजित भएका छन्। यसरी छुट्टा छुट्टै हिसाबले अभियानहरू चलाउनाले अभियान प्रभावकारी बन्ला र दुवै अभियानको उद्देश्य एउटै होइन र किन छुट्टिनु भयो? अन्तिम चरणमा आएर तपाईँ चाहिँ किन छुट्टिनु भयो? त्यसपछि तपाईँमाथि जनताले चाहिँ प्रश्नहरू ठड्याएका छन्, साँच्चै चाहिँ किन चाहिँ धोका दिनुभयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। यसलाई चाहिँ प्रश्न पार्छ। धन्यवाद छ उहाँहरूलाई। हामीले सधैँ हाम्रो शुभकामना छ, हामी कहिले पनि धोका दिँदैनौँ, हामी सपोर्ट मात्र गर्छौँ। तर एउटा कुरा, विचार, एउटा चाहिँ रोड म्याप क्लियर नभइकन हामी अगाडि बढ्नुहुन्न भन्ने हाम्रो मान्यता हो। अब अझ पनि केही बिग्रेको छैन, अझ पनि हामीले के आह्वान गर्छौँ भन्दाखेरि नेपालमा जुन एउटा चाहिँ यो सुशासनको लागि एउटा जुन अभियानमा लाग्नुभएका सम्पूर्ण अभियानकर्ताहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आउनुहोस्, राउन्ड टेबलमा बसौँ, छलफल गरौँ, विचार विमर्श मिल्योपछि हामी अगाडि बढ्न सक्छौँ। हामी कोहीसँग हाम्रो ऊ छैन, उहाँहरूलाई हाम्रो शुभकामना छ। हामी फेरि पनि के त भन्दाखेरि हाम्रो विचार विमर्श, रोड म्याप हाम्रो मिल्यो भने, डेस्टिनेसन मिल्यो भने हामी जोडिन पनि सक्छौँ। धन्यवाद। अब सायद क्वेरिजहरू केही पनि छैन होला यहाँहरूलाई। फेरि पुनः धन्यवाद छ र हामीलाई यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा, यो बैठक इभेन्ट्स
को चाहिँ हाम्रो चाहिँ सबै म्यानेजमेन्ट कमिटीहरूप्रति हामी यो हाम्रो नेपाल सुशासन अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सबैलाई धन्यवाद, नमस्कार, थ्याङ्क यू भेरी मच।